प्रधानमन्त्री ज्यू र कमल माधव नेपालको बीचमा कुराकानी भएर फोन सम्पर्क भएर अनि यो तय भएको भेटघाट हो। प्रधानमन्त्री ज्यूले मलाई र कमल विष्णु पौडेललाई माधव कमलसँग कुराकानी गर्नको लागि पठाउनु भएको हो। हामीले माधव कमलसँग गम्भीरतापूर्वक अहिलेको पार्टीको समस्या र त्यसको एकता सम्बन्धमा गम्भीर छलफल गर्यौँ, धेरै खुलस्त कुरा गर्यौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। प्रधानमन्त्रीज्यूको पार्टी अध्यक्षको चिन्ता र सरकारको कुराहरू पनि उहाँ समक्ष राखौँ। सम्पूर्ण पार्टी पङ्क्तिको चिन्ता र सरकारका कुराहरू हामीले कमरेड माधव नेपाल समक्ष राखौँ। उहाँले पनि आफ्ना कुराहरू खुलस्त ढङ्गले हामीलाई सुनाउनुभयो। हामी ती कुराहरू प्रधानमन्त्रीज्यू समक्ष पार्टी अध्यक्षसम्म पुर्याउँछौँ। एउटा कुरा एकदमै सकारात्मक छ, त्यो भनेको पार्टी एकतालाई बलियो बनाएर लिएर जानुपर्छ भन्ने कुरामा विवाद छैन। त्यो हाम्रो कुराकानीमा त्यो प्रतिबिम्बित भएको हामीले पाएका छौँ। तर यसलाई कसरी यो देखिएका समस्याहरूलाई समाधान गर्ने, कसरी यसलाई टुङ्गोमा पुर्याउने भन्ने बारेमा हामी सबैको चिन्ता हो र कुराकानीमा पनि त्यो चिन्ता अभिव्यक्त भएको हामीले पायौँ। यही सन्दर्भमा छलफल गरेर यसलाई भरसक चाँडो टुङ्गोमा पुर्याउने, यसलाई टुङ्गोमा पुर्याउनको लागि ठोस रूपमा के आधारहरू हुनसक्छ त्यसबारेमा सल्लाह गर्ने र फेरि पनि भेटघाट गरेर पार्टीलाई एकताबद्ध बनाउने भन्ने बारेमा हामी बिचमा कुराकानी भएको छ। कहिले टुङ्गाउनुहुन्छ? उहाँले त राजीनामा पत्र हातमा बोकेर बस्नुभएको छ। त्यो फेरि भनेको कहिले? त्यो फेरि भनेको तुरुन्तै, आजै बेलुकी पनि फेरि बस्न सकिन्छ, भोलि बिहान बस्न सकिन्छ। जहाँसम्म यहाँले राजीनामाको कुरा उठाउनु भयो, हातमा राखेर बस्नुभएको छ, त्यो चर्चा हो, त्यस्तो हामीलाई लाग्दैन। र हामीले यो प्रसङ्ग पनि उठाएका थियौँ, उहाँले पनि थाहा पाएको जस्तो गर्नुभएन, त्यसैले यो सबै चर्चाको कुरा हो। अब छलफल हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र कमरेड माधव नेपाल बिच हुन्छ कि यहाँहरू बिच हुन्छ? आवश्यकता अनुसार हुन्छ, हामी मात्रै पनि कुरा गर्न सक्छौँ अथवा सोझै प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बिचमा हुनसक्छ, किनभने उहाँहरू यस बिचमा पटक पटक भेटघाट गर्नुभएको छ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। टेलिफोनमा पनि कुरा गर्नुभएको छ। मुख्य कुरा भनेको पार्टीको एकता हो। यहाँले भने जस्तै उहाँले थाहा नपाए जस्तो गरेको, तर बाहिर चाहिँ चर्चामा उहाँहरूले हस्ताक्षर गरिसकेको भनिएको राजीनामा पत्र, ती नाटकीय परिवर्तन नभए आज बुझाउँछु भनेर भन्नुभएको थियो, त्यो चाहिँ होल्ड भएको हो त तत्कालको लागि? यो पनि के भएको हो, म चाहिँ खालि सकारात्मक कुरा मात्रै सुन्छु, मैले चाहिँ त्यस्तो चर्चा पटक्कै सुनेको छैन। ठ्याक्कै हस्ताक्षर सुरु भएको अरे, राजीनामा गर्ने रे भन्ने कुरा फिटिकै पनि सुनेको छैन। अनि मैले अलिअलि जिज्ञासा लागेर सोधेको, उहाँले पनि यस्तो खोइ मलाई त थाहा छैन भन्नुभयो। कमरेड नमिलेको कुरा के हो यहाँले ठ्याक्कै भनिदिनुहोस्? नमिलेको कुरा त छलफलबाट त्यो आइरहन्छ, आउँछ, विवाद छ, त्यो विवादलाई टुङ्गोमा पुर्याउनुपर्छ भनेको जेठ 2 र फागुन 28 कुरो आज यो कुरा चाहिँ तपाईँहरूबाट थाहा पाएँ। नमिल्ने कुरो त त्यही त हो। जे होस् विवाद छ र न त हामी बिचमा यो छलफल भइरहेछ, यसमा विवाद छैन। तर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरामा हामी बिचमा कुनै पनि विवाद छैन।